सबैजनालाई ख्रिस्टेसुको नाममा जय मसी. आज चाहिँ हाम्रो चर्चमा सेमिनार छ. हामी चाहिँ चर्च आइसक्यौँ अनि यहाँ चाहिँ यस्तो रहेछ. थ्याङ्क्स फर कमिङ, वेलकम, ग्ल्याड यु आर हियर, यु आर वेलकम हियर, इट ग्रेट टु सी यु. अनि हामी भित्र पस्दैछौँ. हामी चाहिँ अलिकति छिटो आएको छौँ किनकि हामीलाई रेजिस्ट्रेसनमा बस्नु लागेको छ. लेटाङ ब्याप्टिस्ट चर्च. अनि म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु. अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ. गलती 2:20. आई हेभ बिन क्रुसिफाइड विथ क्राइस्ट. इट इज नो लङ्गर आई हु लिभ बट क्राइस्ट लिभ इन मी. गलातियन्स 2:20. ल अब हामी भित्र जाँदैछौँ. सबै त खिच्नु पाउँदिनँ होला तर तपाईँहरूलाई म अलिअलि खिचेर देखाउनेछु. अनि यहाँ चाहिँ हामी इन्ट्रोमा पनि राखेको रहेछ, ब्लेस बी दि नेम अफ द लर्ड. यहाँ चाहिँ अहिले खाली छ होइन, मिलाउँदैछ सामानहरू. अनि आजको हाम्रो वक्ताज्यू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, सुभाष प्रधानज्यू. हामी चाहिँ यहाँ रेडी भइसक्यौँ यहाँनिर अब लेख्नलाई. जो जो आउनुहुन्छ उहाँहरूको रेजिस्ट्रेसन गर्नलाई. यहाँ चाहिँ मेरो साथी कोमल हुनुहुन्छ. हाम्रो चाहिँ इन्ट्री हुँदैछ है यहाँनिर. यहाँ पैसा गर्नुमा बिजी छ है कोमल. हाम्रो बहिनी बहिनीहरू क्वायर ग्रुपहरू यहाँ पैसा गर्दैछ है. त्यति भयो, हिसाब बराबर छ नि. दुईजनाको कहिले कहिले लप पऱ्यो, सँगै स्कुल पढ्दा पनि थाहा भएन. छोरा जन्मियो, छोरा जन्मियो, आफ्नो चाहिँ बिहे भएको छैन. यो मेरो दुईजना साथीको छोरा हो. अबिलाई हाई गर्दौ न, हेलो
Sorry,
सँग बीचको अन्तरालमा यो पुस्तक लेखिएको छ हैन सही अनि पहिलो पुस्तक 1500 वर्ष लेखियो भने अन्तिम पुस्तक ख्रीष्टको मृत्युको 100 वर्ष पछाडी नयाँ कराउने पुस्तक भाइले भन्दै हुन्थ्यो त्यो पुस्तक लेखिएको छ यसका लेखकहरु सबै बलिष्ठहरु थिएनन् यो बाइबलको लेखकहरु कोही राजा छन् कोही मछुवा छन् कोही कामदार छन् कोही राजनीतिज्ञहरु छन् कोही सैनिक प्रशासकहरु छन् कोही धार्मिक अगुवाहरु छन् किसानहरु छन् व्यापारीहरु छन् कविहरु र व्यवस्थाका पण्डितहरु छन् सात नम्बर नियम नीति अनुसार सबै चाहिँ भन्नु मिल्छ पढ्न सक्नुहुन्छ एक दुई तिन बाइबलको मुख्य विषय येशु र मुक्तिलाई ध्यानमा राखी अर्थ खोल्ने बाइबलको मुख्य विषय येशु र मुक्तिलाई ध्यानमा राखेर अर्थ खोल्ने सातवटा कारण छ किन बाइबललाई फोकस गर्दाखेरि येशुलाई ध्यानमा दिनु पर्यो भने सेभेन रिजन्स सातवटा कारण पहिलो कारण हामी जाउँ येशुको आफ्नै अभिव्यक्ति है येशुको के हो आफ्नै अभिव्यक्ति भन्न खोजेको मतलब चाहिँ येशु प्रभुले आफैले यो बाइबल यसरी पढ्नु है भनेर भन्नुभएको छ स्वयं येशुले येशु आफैले यो पुस्तक पढ्दा यो कुरालाई ध्यानमा राखेर पढ्नु पर्छ भनेर भन्नुभएको छ यो कुरा कहाँ छ भन्दाखेरि लुका 24 अध्याय बाइबल पढ्नु त वर्षा समय छ लुका 24 अध्यायमा सबैजनालाई जय मसी आज चाहिँ हाम्रो दोस्रो दिन सेमिनारको अनि हामी चाहिँ जाँदैछौँ ढिलो भइसक्यो यहाँ म छु यहाँ कोमल हेलो यहाँ मम्मी हुनुहुन्छ अनि आज चाहिँ दोस्रो दिन 12 बजीसम्म मात्र हुन्छ तर खाना साना खाँदा ओर्दा एक दुई बज्छ होला आज पनि हाम्रो चाहिँ रेजिस्ट्रेसनमा बस्ने काम छ उसको र मेरो 7 बजे जानुपर्ने तर अहिले कति भइसक्यो साढे सात भइसक्यो खाजा खाने टाइम भयो अनि निस्किँदैछौँ अलिकति अगाडि निस्केको भाइहरू चाहिँ अगाडि नै निस्केको छ जय मसी बाजे जय मसी जय मसी बोजू हामी सबै धेरै अगाडि भएको कारण अलिकति पछाडि लगिन्छ होला है हाम्रो सेसन अलिकति लामो हुनसक्छ आज ठिक उल्टाइदिएको छ परमेश्वरको अधीनमा सबैजना रहनुपर्ने ख्रीष्टको अधीनमा तर त्यो हुँदैन किन हुँदैन भन्दाखेरि पापको नतिजा हामी देख्छौँ यो सबै थाहा भएको कुरा नयाँ कुरा मैले केही परेको छुइनँ के भयो त अदनको बगैँचामा भन्दाखेरि अदनको बगैँचामा आदम र हव्वाले जब पाप गर्यो परमेश्वरको कुरा नसुनिकन शैतानको कुरा सुन्न थालिसके पछाडि उनीहरू चाहिँ के भयो पापमा फसेको हामी पाउँछौँ मेरो ब्लग चाहिँ यति नै छ मैले राम्रोसँग खिच्नु पनि पाइनँ थोरै थोरै क्लिप्सहरू खिचेको थिएँ अनि त्यसलाई नै मैले सबै एड गरेको तपाईँलाई कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला थ्याङ्क यू बाई बाई